नेपाल भौगोलिक विविधता तथा प्राकृतिक रूपमा सुन्दर भए पनि विपदको उच्च जोखिममा रहेको छ। भूकम्प, बाढी, पहिरो, आगलागी जस्ता विपदका कारण धेरै मानिसलाई खुल्ला आकाश मुनि बस्न बाध्य बनाएको मात्र छैन, सयौं मानिसले अमूल्य जीवन गुमाउनु परेको छ। पछिल्लो पटक 2074 साल श्रावणमा आएको बाढीले अरबौं रुपियाँको धन सम्पत्ति मात्रै क्षति गरेन, 165 जना भन्दा बढीको ज्यान गयो। बाढीबाट अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिक, बालबालिका तथा सुत्केरी भएका व्यक्तिहरू बढी प्रभावित भए भने राहत वितरणमा समेत पछाडि पारिए। बाढीपछिको आपतकालीन अवस्थालाई मध्यनजर गर्दै सिबिएमले नेपाल अपाङ्ग महिला सङ्घसँगको सहकार्यमा बाढी प्रभावित समुदायमा तत्कालीन राहत वितरण गर्यो। अपाङ्गता सम्बन्धी काम गर्ने संस्थाको नेतृत्वमा समुदायसँग गरिएको यो तत्कालीन राहत वितरण कार्यलाई समावेशीकरणको उदाहरणका रूपमा लिन सकिन्छ। 6 महिना खाने अनाजहरू एउटा पनि छैन, माटो बराबर भएछ, अनि घरहरू पनि त्यतिकै पानीहरू पसेर अनि अनाजहरू सबै बगाएर लगेको छ। अब यो महिला अनि अपाङ्ग संस्थाले अनि रात दियो हामीलाई, केही नभए नि अब 10 दिन जति छाक टार्ने पनि हामीलाई धेरै आवश्यकता थियो, अनि दिनुभयो, धेरै धन्यवाद दिन्छु। राहत पश्चात बाढी प्रभावित समुदायले केही हदसम्म पीडा मुक्त महसुस गरेका छन्। पाए के में लोन बहुत व्यवस्था हो गया, एक कम से कम एक महीना खावा जी इतने आदमी, 21 आदमी एक महीना खाए के भी होगा। अब डुंडवा गांव पालिका में खास प्रभावित भएको 6000 घरधुरी, 25000 देखि 27000 सम्म चाहिँ तपाईको जनसंख्या भएको मान्छेहरू प्रभावित भएको छन्। अहिलेको बाढीमा अपाङ्गता भएको चाहिँ मान्छेहरू पनि प्रभावित भएको छ। प्रभावित एरियामा नै अब तपाईँलाई पहिला त धन्यवाद, तपाईँले हाम्रो चाहिँ डुङ्गा गाउँपालिकाको 4 र 5 वितरण गर्ने लक्ष्य बनाउनु हो, त्यसको लागि धेरै धेरै धन्यवाद। बाढी आइसके पछाडि अपाङ्गता भएका व्यक्तिहरूलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने कुरामा सिबिएमको सपोर्टमा नेपाल अपाङ्ग महिला सङ्घले स्थानीय निकायसँग समन्वय गरेर 941 घर परिवारलाई चाहिँ राहत वितरण गरेका थियौँ। त्यसमा पनि हामीले 941 मध्ये 123 अपाङ्गता भएका व्यक्तिहरूलाई वितरण गरिएको थियो। त्यति मात्रै नभएर चाहिँ अर्को कुरा चाहिँ असिस्टिभ डिभाइसेस त्यो बाढीको कारण चाहिँ नष्ट भएको कारणले गर्दाखेरि 28 अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ हामीले राहत सामग्री व्हीलचेयर, ट्राइसाइकल र क्रचेस चाहिँ उपबाँडेका थियौँ। यस किसिमका विपदलाई प्रभावकारी तरिकाले व्यवस्थापन गरी दिगो, समावेशी र उत्थानशील समुदायको निर्माणका लागि समाजका उच्च जोखिममा रहेका समूहहरूलाई विपद व्यवस्थापनका हरेक चरणमा सहभागी गराउन आवश्यक देखिन्छ।